साथीहरू, आज चाहिँ म बैगनको भर्ता बनाउन गइरहेको छु र यो बैगनको भर्ता म चाहिँ आज पानीमा उबालेर बनाउँछु। किनभने अब आगोमा पोलेर बनाउँदाखेरि चाहिँ अब यहाँको घरहरूमा चाहिँ त्यो फायरको त्यो उस हुन्छ नि, त्यो बच्छ होइन, त्यो धुवा भएर। त्यसरी यहाँ त्यो आगोमा पोल्नुभन्दा म आज पानीमा बनाएर हेर्छु है त, हेरौँ कस्तो हुन्छ। अब यो मजाले उब्लिसकेको छ। अब म चाहिँ यसलाई अब भर्ता बनाउँछु। मेरो चाहिँ यहाँ भर्ता बनाउनको लागि रेडी हुन लागिसकेको छ। मैले चाहिँ माथिबाट यसको सबै त्यो भर्ताको के भने त्यो बोक्रा हुन्छ नि, त्यसलाई चाहिँ मैले निकालेर फालिदिइसकेको छु। अब यसपछि चाहिँ हामी गर्छौँ, यसलाई पुरै मिक्स गर्नुपर्छ। कस्तो तातो भयो, तातो रहेछ। ओ माइ गॉड, अब कसरी गर्ने त, तातो रहेछ। पुरै मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ तेल तताएर अनि जम्मै गेडागुडी अनि प्याजहरू सबै मैले फुराइसकेको छु। अनि यो तातो तेलमा सरर फुर्याउने होइन, अनि फुराएपछि त्यस्तो धेरै तातो हुने दिने होइन, हल्का यसो तेलमा तार्ने बित्तिकै अनि टमाटर अनि मरमसलाहरू अनि नुन बेसार आफूलाई स्वादअनुसारको हामीले राखेर पकाउन सक्छौँ। अनि त्यसपछि मेरो भर्ता चाहिँ यसरी रेडी हुँदैछ होइन। मैले सबै मिक्स गरिसकेको छु र मेरो भर्ता अलमोस्ट पाकिसकेको छ। हेर्नुहोस्, पाकिसक्यो।